चलचित्र लम्फूको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा कमेडी, सस्पेन्स, पीडा, विस्फोटले भरिएको चलचित्रको ट्रेलर रिलिज गरिएको हो। यो चलचित्र वैशाख 28 गतेबाट रिलिज हुँदैछ। चलचित्रलाई गोपाल चन्द्र लामिछानेले निर्देशन गरेका हुन् भने शक्ति बल्लभ घोरा सैनीले निर्माण गरेका हुन्। यो चलचित्रमा नवनायक कबीर खड्का, सलोन बस्नेत, नायिका दुवे चाँदनी शर्मा र मरिष्का पोखरेल, बाल कलाकार कुशाग्र भट्टराई, कुसुम श्रेष्ठको मुख्य भूमिका छ। पपुलर मिडिया ग्रुपले निर्माण गरेको यो चलचित्रमा भूपतिको कथा, पटकथा तथा संवाद रामजी लामिछाने र शिव विकको कोरियोग्राफी, अष्ट महर्जनको एक्सन, अर्जुन पोखरेलको सङ्गीत छ। चलचित्रको ट्रेलर सामान्य छ, तर यसले उठान गरेको विषयले दर्शकको मन जित्न सक्छ। कार्यक्रममा बोल्दै निर्देशक गोपाल चन्द्र लामिछानेले सामान्य कथामा चलचित्र बनाएको भन्दै मन नपरे आफूलाई गाली गर्न आग्रह गरे। यस्तै निर्माता शक्ति बल्लभले पनि आफूले कर्ममा विश्वास गर्ने भन्दै चलचित्र मन नपरेको खण्डमा गाली गर्न आग्रह गरे। चलचित्रका मुख्य नायक कबीर खड्काले यो चलचित्रका लागि आफूले धेरै मेहनत गरेको बताए। यस्तै नायक सलोन बस्नेतले यो चलचित्रमा आफ्नो भूमिका यसभन्दा अगाडि गरेका भूमिका भन्दा धेरै फरक रहेको सुनाए। कलाकार कुसुम श्रेष्ठले आफ्नो विशेष भूमिका रहेको सुनाइन्। उनले आफूले यो चलचित्र चलेपछि मात्र अरू चलचित्र गर्ने वा नगर्ने निर्णय गर्ने बताइन्।